नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष विज्ञान में यहाँ स्वागत छ। शुभ मंगलाचरण। ओ सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्री लक्ष्मी बर लक्ष्मीश्च प्रसन्ना मम सर्वदा। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ 3 गति शुक्रबार, तदनुसार मई 17 तारिक सन् 2019, नेपाल सम्वत 1139 वछलात्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज त्रयोदशी र चतुर्दशी तिथि। र त्यस्तै आजको लागि स्वाति नक्षत्र रहन गएको छ भने आज चन्द्रमाको वास रहेको छ तुला राशिमा। आय चन्द्रमा सञ्चार भएका छन् पश्चिम दिशामा, चन्द्रमा रहेका छन् भने आजको चन्द्रमाको स्वरूप हो सेतो। अर्थात् तपाईँले नयाँ काम गर्दा सेतो वस्त्र धारण गर्नुहोस्, तपाईँको लागि राम्रो कार्य सिद्धि हुनेछ। आजको मन तपाईँको सेतो बनाएर काम गर्नुहोस्, मन पवित्र बनाएर काम गर्नुहोस्, बस तपाईँको कार्य सिद्धि हुने दिन हो आज। र सेतो वस्त्र लगाउनुहोस्, मन पवित्र गर्नुहोस् र कार्य गर्नुभयो भने राम्रो। अझै राम्रो समय तपाईँको बिहान 8 बजेबाट 10 बजे लाभ र अमृत बेला रहनेछ। आजको लागि अशुभ समय भने 10:30 बजेबाट 12 बजेसम्मको समय हो राहुकाल। र राहुकालमा पनि नयाँ काम गर्नु त्यति राम्रो चिरेको होइन। आज रिक्ता तिथि पनि आउने हुनाले आजको दिनमा बेलपत्र चाहिँ टिप्न हुँदैन। आजको दिन बेलपत्रलाई विशेष वर्जित गरेको छ र यति मात्रै होइन, आजको दिनमा तुलसी पत्र पनि टिप्न वर्जित गरिएको छ। तर भगवती दुर्गाको पूजा आराधनाको लागि दिव्य दिन, भगवान नारायणको पूजाको लागि दिव्य दिन, आज भगवान शिवजीको पूजाको लागि दिव्य परम पवित्र दिव्य दिन हो। आज यो चतुर्दशी तिथि लागेको छ जो कि शिवजीको तिथि हो, आज देवीको तिथि मानिएको छ, एवं त भगवान नारायणको तिथि पनि आजै मानिएको छ। दिन दिव्य दिन हो, तर नयाँ काम गर्नको लागि भने त्यति राम्रो भने आज जुरेको छैन। गर्नै पर्यो भनेदेखुन् काम गर्दा तपाईँले केही दान दक्षिणा गरेर मात्रै काम गर्नु यहाँको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाको लागि विशेष गरेर यो महिना पसल राख्नको लागि 5 गतिलाई राम्रो साइज जुरेको छ र 9 गति पनि 17 गति र 29 गति नयाँ पसल राख्नको लागि राम्रो साइज झुरेको छ भने अन्नप्राशनको लागि रहेको छ राम्रो समय 9 गति र 29 गति। अब राम्रो समय रहेको छ 9 र 29 गतिलाई राम्रो अन्नप्राशन गराउनको लागि, पास्नी गर्नको लागि राम्रो दिन रहन गएको छ भने यो महिनामा गृह प्रवेशको लागि अब एउटै दिन हो 16 गति। 16 गति गृह प्रवेश गर्नुहोस्, तपाईँको घरमा सदा मङ्गल हुने, राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष गरेर यो आजको दिनमा नयाँ काम गर्नको लागि त्यति राम्रो नभए तापनि कसैलाई गर्नै पर्यो भने आज के गर्ने त भन्दा सेतो कपडा लगाएर काम गर्नुहोला। र त्यस्तै के गर्ने भन्दा विशेष गरेर आजको दिनमा चटपट खाएर काम गर्नुहोस्, अमिलो चिज खाएर काम गर्नुहोस्, पिरो खाएर काम गर्नु, तपाईँको दिन अझै राम्रो हुने शास्त्रमा उल्लेख छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय तपाईँको आजको दिन धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो फड्को मारेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन यहाँको बोलीको भरमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुँदै जाने देखिरहेको छ। चारैतिरबाट राम्रा अवसरहरू जुटेर आउनेछन्। दैनिक कारोबार पनि यहाँको फस्टाएर जाने, समग्र दिन यहाँको लागि लाभदायी र शुभ रहने ग्रहले देखाएको छ। वृष राशि समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा विशेष गरेर राजनीति र घरायसी काममा विशेष निकै व्यस्त हुने र सफल हुने योग देखिएको छ।
साहित्यिक क्षेत्रमा पनि आजको दिनमा रमझम हुने रमाउने योग देखिरहेको छ भने आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव प्राप्त होला। दैनिक कारोबार पनि आज फस्टाएर जाने योग देखिएको छ। समग्र दिन यहाँको लागि उपलब्धिमूलक रहने ग्रहले गोचार देखाएको छ। कर्कट राशि समय आजको दिन यहाँको लागि भने ग्रह गोचर अलिकति त्यति राम्रो देखिएको छैन, तर मेहनत गर्नुभयो भने तपाईँको दिन राम्रै पनि हुनसक्छ। तर आजको दिनमा त्यति अरूको भरोसा नगर्नुहोला। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला, लेनदेनमा ख्याल गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोला। अलिकति हेलचक्राइ भयो भने तपाईँलाई आज पछुताउनु पर्नेछ। सावधानी भएर काम गर्नुहोस्, तपाईँको दिन राम्रै पनि हुनेछ। र आजको दिन परमात्माको ध्यान गर्नुहोस्। ओम सुम शुक्राय नमः यो मन्त्र 11 पटक जप गर्नु यहाँको लागि राम्रो हुनेछ। सिंह राशि समय धेरै राम्रो चलिरहेको छ। आजको दिन हरेक काममा लगनशीलताले गर्दा तपाईँको आजको दिन शुभ रहने देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पदोन्नतिको योग देखिरहेको छ। नोकरीमा आज राम्रो योग देखिएको छ। भाग्यले साथ दिँदै जाला। गर्दै आएका कामहरू पनि राम्रो नतिजा आउने देखिएको छ। सबैले तपाईँको भरोसा गर्नेछन् र आजको दिन यहाँको लागि लाभदायी शुभ मङ्गलमय व्यतीत हुने देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरू यहाँहरू सबैको आजको दिन राम्रै देखिएको छ। र आजको दिनमा केही न केही नयाँ उपलब्धिहरू हासिल होलान्। धर्म कर्ममा रुचि जागेर आउने योग बनिरहेको छ। दैनिक कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको दिनमा विशेष नयाँ चिजहरू जोड्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पदोन्नतिको योग जुटेर आउने आजको ग्रहले देखाएको छ। तुला राशि समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँको शरीरमा लक्ष्मीले वास गरेकी छन् भने यहाँको घर परिवारमा आज निकै नयाँ कामहरू बन्ने अवसर जुटिरहेको छ। आज भाग्यले साथ दिँदै जाने हुनाले आजको दिनमा केही न केही नयाँ उपलब्धिहरू हासिल होलान्। रिद्धि सिद्धिका साथमा आजको दिन घरमा केही नयाँ चिजहरू जोड्ने योग देखिरहेको छ। आज त्यस्तै माया प्रेमका लागि पनि समयले राम्रो साथ दिइरहेको छ। अन्य क्षेत्रको लागि पनि राम्रो देखिएको छ। यहाँको दिन आजको दिन समग्र दिन यहाँको शुभ मङ्गलमय रहने ग्रह स्थितिले देखाएको छ। वृश्चिक राशि समय यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा निकै व्यस्त हुने योग देखिरहेको छ भने अन्य क्षेत्र पनि यहाँको लागि फलदायी रहनेछ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आफूले गरेका आँटेका गर्दै आएका कामको नतिजा राम्रो आउने देखिरहेको छ। चौतर्फी उन्नति प्रगति र सफलतामूलक आजका ग्रहहरू चलिरहेका छन्। समग्र दिन यहाँको लागि लाभदायी रहने ग्रह स्थितिले देखाएको छ। धनु राशि समय यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। राम्रा राम्रा अवसरले साथ दिँदै जाला। धन लाभको योग देखिएको छ। आजको दिनमा सरस्वती माताको कृपा बर्सिएला, जस कारणले यहाँको बोलीमा निकै राम्रो मिठास बनाउने, सबै व्यक्ति प्रभावित हुने, गरेको काम पनि सानो काम गर्दा पनि ठुलो फल प्राप्त हुने, समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। मकर राशि समय यहाँको लागि उपलब्धिमूलक मानिएको छ। आजको दिनमा विशेष गरेर बुध ग्रह राम्रो भएको हुनाले आज घर परिवारमा केही नयाँ चिजहरू जोड्ने अवसर जुटिरहेको छ। त्यस्तै आजको दिनमा देश विदेशको लागि पनि राम्रो मानिएको छ भने आज भ्रमणको लागि पनि राम्रो साथ जोडेको दिन हो। समग्र दिन यहाँको लागि अनुकूल र मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। कुम्भ राशि समय आजको दिन यहाँको लागि अनुकूल समय चलिरहेको छ। आजको दिन यहाँको मुखमा सरस्वतीले वास गरेकी छिन्। घर परिवारमा यहाँका इष्ट देवताले कृपा गरिरहेको दिन देखिरहेको छ। जस कारणले गर्दा तपाईँको हरेक कार्यमा हरेक क्षेत्रमा सफलता प्राप्त हुनेछ। दैनिक कारोबार राम्रो रहला। चारैतिरबाट सबैले इज्जत र गर्ने देखिएको छ। परिश्रमले आफ्नो लक्ष्य प्राप्त हुने, भौतिक सुविधा बढेर आउने, समग्र दिन यहाँको लागि मङ्गलमय रहने ग्रह स्थिति रहेको छ। मीन राशि समय आजको दिन यहाँको लागि भने ग्रह गोचरले कुनै कुनै काममा बाधा अडचन पुर्याउन सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा कुनै न कुनै काममा मन अलमल भएर काम बिग्रिन बेर्न लाग्ने समय देखिएको छ। स्वास्थ्यले पनि त्यति साथ नदिन पनि सक्छ। कसै कसैले आज यहाँलाई धोका पनि दिन बेर्न लाग्ने समय देखिएको छ।
काम गर्दा सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। आजको लागि विशेष ज्योतिष सम्बन्धी टिप्समा म यहाँहरूलाई जानकारी लिएर आएको छु। हामीहरूले विशेष गरेर हामी यो कलिकालमा अहिलेको समय भनेको जहाँ जहाँ विश्वास गरिन्छ त्यहाँ त्यहाँ धोका पनि हुने हुनाले हामीहरूले कारोबार नगर्दा पनि नहुने, गर्दा पनि कहिले कहिले समस्या आउने, यसबाट बच्नको लागि आफै सावधानी अपनाउनु पर्दछ। र विशेष गरेर हामीले यो पैसा दिने क्रममा विशेष ख्याल गर्नुपर्ने शास्त्रमा उल्लेख गरेको छ। व्यवहारमा पनि हामीहरू विचार पुऱ्याएर काम गर्नुपर्छ। ज्योतिष टिप्समा विशेष गरेर यहाँहरूको लागि विशेष धनको लागि विशेष महत्त्वपूर्ण विधामा म गइरहेको छु। पैसा दिँदाखेरि तपाईँले कहिल्यै पनि बुधबार पारेर अरूलाई ऋण नदिनुहोला। ऋण चुक्ता गर्दाखेरि जहिले पनि मङ्गलबार पारेर दिनुहोला। यसो गर्नाले के हुन्छ भन्दाखेरि धन पैसा डुब्ने डर कम हुन्छ, र बुधबार दियो भने फर्किँदैन भनेको छ, नदेयम बुधवास अरे। रहे कुरो अब फसिहालो, कहिले कहिले संजोगले दिनै पर्यो। बाध्यता व्यवहार समाजमा रहँदाखेरि अरूको नहेरे पनि भएन, सहयोग नगरि पनि भएन, कसै कसैलाई गर्दा फसिने डर, यस्तो स्थितिमा के गर्ने त कहिले कहिले भनेदेखि न। अब तपाईँलाई कहिले कहिले त यस्तो परिहाल्यो परिस्थितिमा तपाईँ पर्नुभयो भने अब के गर्ने त भन्दा, मङ्गलबारको दिनमा हनुमानजीको मूर्तिको अगाडि गएर बसेर एघार पटक दियो जलाएर एघार पटक हनुमान चालिसा पाठ गर्नुहोस्। त्यसपछि हनुमानजीलाई सिन्दुर चढाइदिनुहोस्, जो गणेशजीलाई लाउने विवाहमा लगाउने सिन्दुर, तेलमा त्यो घिउमा मोलेर सिन्दुर अर्पण गरिदिनु भयो भने त्यो भगवान् गणपति भगवान् हनुमानजीको कृपाले तपाईँको पैसा चाहिँ फर्किने हुन्छ। किनकि हनुमानजी पवनपुत्र हुनुहुन्छ, तत्काल उहाँले तरङ्ग पैदा गर्न सक्नुहुनेछ, र पवनपुत्र वायुपुत्र भएको हुनाले शक्तिशाली हनुमानजी हुनुहुन्छ, अष्टचिरञ्जी पनि हनुमानजी हुनुहुन्छ। हनुमानजीसँग अनुनय विनय गर्नुहोस्, हे प्रभु मैले गल्ती गरेँ, मैले अमुक व्यक्तिलाई पैसा दिएको खाइदियो, मेरो उठाइदिनुहोस् हे प्रभु, हजुरको शरणमा छु भनेर हनुमान चालिसा पाठ गर्नुहोस्। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी, बर नहु रघुबर विमल जसु जोदायकु फलचारी। अर्थात् तपाईँले जे फल चाहनुहुन्छ त्यो फल प्राप्त गर्नुको लागि हनुमानजीलाई आराधना गर्नुहोस् भनिएको छ। जोदायकु फलचारी, जे चाहनुहुन्छ त्यो फल दिनेवाला हनुमानजी हुनुहुन्छ। तपाईँको फँसेको पैसा भगवान् हनुमानजीले उठाइदिनुहुन्छ। भगवान् हनुमानजीको शरणमा जानुहोला, एघार पटक हनुमान चालिसा पाठ गर्नुहोस्। सङ्कट कटे मिटे सब मिरा, तपाईँका सङ्कट कष्टहरू सब नाश हुन्छन्, तर श्रद्धा भक्ति प्रेम भावनाले आराधना गर्नुहोला। हवस् त, यिनै जानकारीका साथसाथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवती दुर्गालाई परिक्रमा गर्दा एकपटक परिक्रमा गर्नुपर्दछ। हवस् त, अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट पशुपति क्षेत्र काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98450 82 183, 9845082183। हवस् त, यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले बास गरून्। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते।